सनातन धर्म र पूर्वीय दर्शनका कुशल व्याख्याता हुनुहुन्छ डाक्टर स्वामी केशवानन्द गिरी। विक्रम सम्वत 2044 सालको श्रावण महिनामा यस धरतीमा पदार्पण हुनुभएका गिरीले औपचारिक रूपमा नेपाल संस्कृत विश्वविद्यालयबाट पाणिनीको अष्टाध्यायीमा अद्वैत दर्शन शीर्षकमा विद्यावारिधि गर्नुभएको छ। शुक्ल यजुर्वेद संहिता, लघु सिद्धान्त कौमुदी भाग 1, 2 र 3, लघु भागवतम, रुद्राष्टाध्यायी, याज्ञवल्क्य शिक्षा, संस्कृत शब्दकोश, संस्कृत एवं नेपाली बालगीत जस्ता रचनाको सृजना र कुशल अनुवाद गर्नुभएका गिरीमा पूर्वीय दर्शन र सभ्यतामा रहेको वस्तु, सत्य, तथ्य अनि प्रमाणिकतालाई रचना र अनुवाद मार्फत बाह्य प्रकटीकरण गर्नुपर्छ भन्दै अहोरात्र साधनामा तल्लीन हुनुहुन्छ। बुढा नीलकण्ठ मन्दिर, काठमाडौँको मठाधीश, महेश संस्कृत गुरुकुल देवघाटको प्रधानाचार्य, राष्ट्रिय गुरुकुल शिक्षा परिषदको अध्यक्ष समेत रहनुभएका उहाँमा सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामयको भाव मुखरित भएको पाइन्छ। देशको समृद्धि केवल संस्कृति र परम्परा सहित दिगो हुनुपर्छ। संस्कृति, सभ्यता र परम्पराको संरक्षण राष्ट्रियताको भाव जागृत गराउँदै देशको समृद्धि केवल संस्कृति र परम्परा सहित दिगो हुन्छ। संस्कृति, सभ्यता र परम्पराको संरक्षण अनि राष्ट्रियताको भाव जागृत गराउँदै अगाडि बढ्न सकेमा हाम्रो अस्तित्व रहन्छ भन्ने धारणा उहाँमा छ। नेपालमा हरेक गतिविधि केवल राजनीतिक वाद र प्रणालीबाट मात्र सञ्चालित भएका प्रति उहाँ खेद प्रकट गर्नुहुन्छ। कुनै पनि नेतृत्व तहमा पुगेका व्यक्तिमा देशको भाषा, धर्म, भूगोल, संस्कृति र परम्पराको माया हुन नसक्नु ठूलो दुर्भाग्यको विषय हो भन्ने धारणा बुलन्द रूपमा बारम्बार उहाँले राख्दै आउनु भएको छ। सनातन संस्कृतिको संरक्षण कुनै एकजनाको पेवा होइन, यो सबैको सम्पत्ति हो। यसको संरक्षणमा हामी दत्तचित्त भएर लाग्नुपर्छ। पश्चिमाहरू पूर्वीय सभ्यतातर्फ आकर्षित हुँदै गएका छन्। हामीले आफ्नो गुदी पहिचान्न नसकी आधुनिक बन्ने नाउँमा अर्काको विचार र संस्कृति अन्धाधुन्ध अनुकरण गरेका छौँ। यो पीडादायी विषय हो। संस्कृत भाषा देववाणी हो। यो एउटा भाषा मात्र नभएर ज्ञान, विज्ञान, योग, संस्कार, संस्कृति तथा जीवन जिउने कलाको भण्डार हो भन्ने धारणा स्वामीमा छ। शान्त, सरल प्रकृतिको भए तापनि आफ्नो पहिचान र सभ्यताको पक्षमा अत्यन्त आक्रोशित तरिकाले बारम्बार प्रस्तुत हुने उहाँको स्वभाव देखिन्छ। यस्ता सन्त, महन्त र सभ्यता र पहिचानका प्रतीकको विचारलाई हृदयङ्गम गर्दै सभ्यता र संस्कार निर्माणमा जुट्न सकौँ। नमस्कार दर्शकबिन। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, आजको सभ्यताको अङ्कमा हामीले नेपाली धर्म, संस्कृति, परम्परा, विशेषतः पूर्वीय दर्शनका क्षेत्रमा लामो समय आफूलाई अभ्यस्त बनाउनुभएका र एउटा माटो, पहिचान अनि धर्मका बारेमा र राष्ट्रियताका बारेमा एउटा अन्तर हृदयदेखि नै आफ्नो बुलन्द आवाज मुखरित गर्दै आउनुभएका विशिष्ट विद्वान, संस्कृत क्षेत्रका मूर्धन्य व्यक्तित्व, आदरणीय धरोहर डाक्टर स्वामी केशवानन्द हामी माझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ, राम्रो छ। हामीले पूर्वीय दर्शन अनि सभ्यतालाई पछिल्लो समय वकालत गर्दै आइरहेका छौँ र पनि कतिपय अवस्थामा हामीले त्यसलाई अझै जोगाउन सकिरहेका छैनौँ। यसलाई जोगाउनका लागि कुन पक्ष बढी जागरुक हुनुपर्छ होला सायद? अब हामीले आफ्नो सभ्यता, जसलाई हामी पूर्वीय सभ्यता भन्छौँ, पूर्वीय संस्कृति पनि भन्छौँ, जसलाई वैदिक सभ्यता पनि भन्छौँ, त्यो सभ्यताको धरोहर, त्यो सभ्यतालाई विरासतमा लिने, त्यो सभ्यता मेरो हो भनेर स्वीकार्ने त हामी नै हो। त्यसकारण सबैभन्दा जागरुक हुनुपर्ने, सबैभन्दा सचेत हुनुपर्ने, यो मेरो हो भनेर आत्मविश्वास, आत्मगौरव गर्नुपर्ने त हामी नै हो। तर हामी निदा छौँ, हामी सुतिरहेका छौँ। हामीलाई हाम्रो बारेमा केही पनि थाहा छैन। हाम्रा धरोहरका बारेमा, हाम्रा परम्पराका बारेमा, हाम्रा पद्धतिका बारेमा, हाम्रा विधिका बारेमा, हाम्रा यहाँका परम्परा, यहाँका संस्कृति, यहाँको रीतिरिवाजका बारेमा हामी त्यो बेहोस भएका छौँ। त्यसबाट हामीलाई यसप्रति हाम्रो चिन्ता छैन। हामी त बाहिरी संस्कृति, बाहिरी परम्परा, बाहिरी सभ्यतासँग आकृष्ट भएका छौँ र यो सभ्यता जोगाउने भन्ने कुरो, यो हाम्रो सभ्यता जोगाउने भन्ने कुरो हामीले नै हो। हामीले नजोगाए यहाँ कोही अरू आउँदैन जोगाउन। अरू त हाम्रो सभ्यता भाड्नलाई, हाम्रो सभ्यता नाश गर्नका लागि, अथवा भनौँ हाम्रो सभ्यता नामेट पारेर उनीहरूका सभ्यतालाई यहाँ स्थापित गर्न चाहन्छन्। त्यसकारण
अब यो पश्चिमाहरूले हाम्रो यो पूर्वीय सभ्यता र अझ नेपाली संस्कृति र सभ्यतालाई पछिल्लो समय बढी अनुकरण गरेको पाइन्छ, तर पनि हामी चाहिँ किन पश्चिमाहरूको संस्कृतिलाई अनुकरण र अनुसरण गरिरहेका छौँ? यो चाहिँ यसको समस्या के हो भने हामीहरूले समस्याका साथसाथै समाधान पनि। यसको समस्या चाहिँ के हो भने पहिलो समस्या चाहिँ के हो भने हामीले हाम्रा बारेमा बुझ्ने कहिले कोसिसै गरेनौँ। र एउटा चाहिँ यो सभ्यता र संस्कृति परम्परा जोगाउने भन्ने कुरो मैले मात्र जोगाएर हुँदैन। मैले जानेका कुरा, मैले सिकेका कुरा, मैले सिकेका सिप, मैले सिकेका कला, मैले सिकेको भाषा, मैले सिकेको संस्कृति, यो हामीले पुस्तान्तरण अथवा हस्तान्तरण गर्न सकेनौँ भने हाम्रा चिज रहँदैन। र प्रवृत्ति भन्ने कुरो हो, जान्न लाग्ने भन्ने कुरो, नयाँ पुस्ता लाग्ने भन्ने कुरो अलिकति ज्ञान भएपछि बल्ल लाग्ने हो। तर हामीले त्यसलाई ज्ञान दिनै छोड्यौँ त। हाम्रा चाहिँ यहाँका कला, यहाँका संस्कृति, यहाँका भाषाका बारेमा हामीले नयाँ पुस्तालाई आधारभूत शिक्षा दिएनौँ। नदिएपछि के शिक्षा दियौँ त भन्दाखेरि विशेष गरी पश्चिमहरूको शिक्षा दियौँ। त्यो दिइसकेपछि उनीहरूको ज्ञान त्यसमै छ भने उनीहरू पश्चिमतिरै आकृष्ट भए। तर पश्चिमहरूले यहाँको अन्वेषण गरे। पश्चिमका कयौँ युनिभर्सिटीहरू छन्, कयौँ विश्वविद्यालयहरू छन्। ती विश्वविद्यालयहरूमा अहिले पनि इस्टर्न फिलोसफी भनेको पूर्वीय दर्शन, पूर्वीय साहित्य, पूर्वीय कला, पूर्वीय वास्तु, पूर्वीय मन्त्रविद्या, पूर्वीय तन्त्रविद्याहरू पढाइ हुन्छ। र उनीहरू चाहिँ यो चाहिँ हाम्रो जीवनका लागि अति उपयोगी रहेछ, हाम्रा जीवन जिउनका लागि यो आवश्यक रहेछ र मजासँग जिउने र मजासँग मर्ने विद्या त हामीले भन्दा धेरै त पूर्वकाले जानेका रहेछन् भनेर उनीहरू एकातिर आकृष्ट छन् भने हामी चाहिँ हाम्रा चिज बिर्सेर पश्चिमतिर लागेर अनि यहाँका संरक्षण र सम्वर्धनमा हामी लाग्न सकेनौँ। नत्र भने तपाईँलाई उदाहरण दिउँ, ईसाको दोस्रो अथवा तेस्रो शताब्दीमै हाम्रा चाँगुनारायण जस्ता मन्दिरहरू, पशुपतिनाथ मन्दिरहरू, यद्यपि चाँगुनारायण मन्दिर तेस्रो शताब्दीमा बन्यो भन्दैमा चाँगुनारायण मन्दिर झ्याप्पै आएर त्यहाँ बस्या होइन। त्यसको चाहिँ अनन्त अभ्यास, अनन्त पूर्वाभ्यास भएर त्यो चाहिँ वास्तुकला हामीसँग छ। त्यो चाहिँ अब काठमाडौँ हेर्नुभयो भने तपाईँलाई वैराग्य लाग्छ, मलाई वैराग्य लाग्छ। काठमाडौँको अन्तर्राष्ट्रिय एयरपोर्ट झर्ने बित्तिकै नेपाल त्यहाँ कहाँ छ? तपाईँले सबै नेपालको पहिचानै छैन। त्यहाँबाट निस्किने बित्तिकै जब सडक वरिपरिका घरहरू हेर्नुहुन्छ त्यो खण्डहर जस्ता, त्यो सिसाका महलहरू, त्यो चाहिँ कङ्क्रिटका महलहरू, त्यहाँ काठमाडौँ कहाँ छ? त्यहाँ नेवारी संस्कृति कहाँ छ? त्यहाँ हाम्रो संस्कृति कहाँ छ? हाम्रो परम्परा कहाँ छ? हामी जबकि त्यो हाम्रो परम्परा जुन चाँगुनारायणको जुन वास्तु छ, चाँगुनारायणको जुन इन्जिनियरिङ छ, त्यो इन्जिनियरिङ हामीले कहिले पढ्यौँ त? यहाँको पाण्डुलिपि हामीले कहिले पढ्यौँ त? हाम्रा घरमा हेर्नुहोस्, हाम्रा बाले पढेका किताब हामीले कहिले पढ्यौँ त? आफ्नो छोरालाई कहिले पढाएनौँ। मात्रै के गर्यौँ भने अरू पढाउने नाउँमा, विदेशी पढाउने नाउँमा, ठिक छ विदेशी पढाउँ तर सँगसँगै आफ्ना कल्चर, आफ्ना संस्कृति, आफ्ना परम्परा हामीले पढाएनौँ। त्यस कारण हेर्नुहोस्, हरेक घरबाट पाञ्चायन, हजुरबाले पूजा गरेका पाञ्चायन देवता दिनदिनै फालिँदैछ, दिनदिनै फ्याँकिँदैछ, गङ्गालर विसर्जन हुँदैछ। हजुरबाले पढेका किताबहरू लगेर हजुरबा सँगसँगै डढाइन्छ। योभन्दा इतिहासप्रतिको त्यो लाज मर्दो, इतिहासप्रतिको गद्दारी, योभन्दा ठुलो इतिहासप्रतिको गद्दारी के हुन्छ भनेपछि पुस्ताले अपनाएका कुराहरूलाई त्यतिसम्म निकृष्ट दृष्टिकोणबाट अहिलेको नवपुस्ताले हेरेको छ है। अझ सिकाउनु पर्ने पुस्ताले पनि सिकाउन सकिरहेको छैन। के भयो भने कमसेकम घरमा बसेका पिताहरूले, माताहरूले मेरो परम्परा, मेरा पिता पुर्खाले पूजा गरेको मेरो पाञ्चायन देवता हो है बाबु, तिमीले पनि जान्नुपर्छ। तिमी डक्टर भन, तिमी साइन्टिस्ट भन, जे भन्छौ, पाइलट भन, कलाकार भन, अभिनेता भन, सबै चिज भन, तर मेरो घरको परम्परा चाहिँ यो हो, संस्कार चाहिँ यो हो। मैले तिमीले यति मन्त्र चाहिँ जान्नुपर्छ, यति चिज विधान चाहिँ जान्नुपर्छ। र मैले पढेका मेरा हजारौँ वर्षदेखि, लाखौँ वर्षदेखि मेरा पिता पुर्खाले पढ्दै आएको यो वेदको किताब, यो उपनिषदको किताब, यो पुराणको किताब, यो सप्तशती होला, यो गीता होला, तिमीले पनि 2-4वटा पढ्नुपर्छ। यसलाई ल र मसँगै नजलाऊ है भन्ने चेतना चाहिँ आफ्नो छोराछोरीलाई यदि हाल्लेन भने, संस्कार हाल्लेन भने, यो चाहिँ चिज हामीले सिकाइएन भने मर्या भने के हो र? सास फेर्न बिर्सिया मात्रै मर्या। अब त्यो त सास त खलातीले पनि फेर्छ। शोषन्नपि न जीवति सलोहकार वस्त्रैव शोषन्नपि न जीवति। खलाती बाँचे र खलातीलाई के बाँचे भन्ने। त्यस कारण हामी बाँचे हो भने सभ्यतापूर्ण बचाइ, भाषाको पूर्ण बचाइ, हेर्नुहोस् यो नेपाल पहिचानपूर्ण बचाइ। हेर्नुहोस् नेपाल हामी यस्तो सानो भूगोल भए पनि हामीसँग 123वटा भाषा छ।
कयौँ अनन्त संस्कृति छ। पछिल्लो समयमा 128 वटा भन्दै छ। 128 वटा भाषा पुगिसक्यो। हजुर। भनेपछि हामीसँग पूर्व गइयो भने हामीसँग किराँत संस्कृति छ, हजुर। पश्चिम गइयो भने हामीसँग खस संस्कृति छ, तराई गइयो भने हामी मैथिली संस्कृति छ, थारू संस्कृति छ, हामीसँग गुरुङ संस्कृति छ, मगर संस्कृति छ, नेवारी संस्कृति छ, आर्य संस्कृति छ। हामीसँग यत्र संस्कृति भएर फेरि त्यो बीज जोड्ने जुन कडी छ, संयोजन गर्ने छ, त्यो हाम्रो पूर्ण नेपाली संस्कृति छ। अनि हामी नेपालीपनलाई बिर्सेर फेरि नेपाली बीचमै हामी लडेर फेरि द्वन्द्व गरेर अनि हामी कहाँ पुगिन्छ? जातिका आधारमा, धर्मका आधारमा। तपाईँ हेर्नुहोस्, पश्चिम अमेरिकाले चाहेर पनि यो संस्कृति कहाँ पाउँछ र? पैसाले किन्न पाइने चिज होइन यो। पैसाले किन विकास त हुन्छ। हेर्नुहोस्, 30 वर्ष अगाडि कोरिया, त्यो दक्षिण कोरिया कहाँ थियो? अहिले विकास गरेर उनीहरू पैसाको उन्नति त गरिसके। अरू त हेर्नै पर्दैन। हेर्नुहोस्, अरब हेर्नुहोस्, मिडल इस्ट हेर्नुहोस्, अरबहरू, कतार 20 वर्ष अगाडि कहाँ थियो? साउदी अरेबिया 20 वर्षभन्दा अगाडि कहाँ थियो? समृद्धि त ल्याउन सकिन्छ। तपाईँ हामी लाग्यौँ भने, दुःख गऱ्यौँ भने 10 वर्षमा समृद्धि त ल्याउँला, विकास त ल्याउँला। तर हामीले संस्कृति, सभ्यता, भाषा, कला जोगाउन सक्दैनौँ। यो चाहिँ हामीले ल्याउन सक्दैनौँ। यसका लागि चाहिँ यदि हामी अहिले जागरुक नहुने हो भने मर्नु र बाँच्नु। अहिले सुसूचित गराउनु पर्ने अवस्था छ। अब यो सुसूचित बनाउनका लागि विद्यालय तहबाट नै केही कुराहरू घरबाट ल्याउनु, परिवारको पृष्ठभूमि, पारिवारिक पृष्ठभूमि हुनु त नितान्त आवश्यक छ नै। अर्को कुरा, राज्यले पनि शैक्षिक प्रणालीमा यो विषयवस्तुलाई अलिकति जोड्नु पनि पर्छ। पहिचानसँग जोडिने, राष्ट्रियतासँग जोडिने, सामान्यतया हिमाल पहाड तराईका बारेमा मात्रै पाठ्यक्रममा समाविष्ट गरेर हाम्रो पहिचान र परम्परा आउँदैन। अहिले यो पछिल्लो केही गुरुकुल पद्धति अथवा प्रणालीले यसलाई केही हदसम्म प्रयास गरेको छ, तर जति हुनुपर्ने हो त्यो अवस्थासम्म भइरहेको अवस्था छैन। यसमा चाहिँ के छ यहाँको विषय चाहिँ खास धारणा? पहिला त के बुझ्नु पर्यो भन्दाखेरि राज्य भने के हो र? राज्य भने त हामीले निर्माण गरेको एउटा संरचना, प्रणाली नै हो। पहिला त राज्य भने के हो त्यो बुझ्नु जरुरी छ। राज्य भने के हो अथवा राष्ट्र भने के हो भन्दाखेरि राष्ट्र भूगोलले मात्रै राष्ट्र बन्दैन। भूगोल हेर्ने भने त मङ्गल ग्रह नि त छ। मङ्गल ग्रह राष्ट्र होइन, चन्द्रमा राष्ट्र होइन, बृहस्पति राष्ट्र होइन, माटो त्यहाँ पनि छ, भूगोल त्यहाँ पनि छ। भूगोलले मात्रै राष्ट्र बन्दैन। राष्ट्र बन्नका लागि भूगोल पनि चाहिन्छ, भूगोल चाहियो। त्यसपछि संस्कृति चाहिन्छ, सभ्यता चाहिन्छ, भाषा चाहिन्छ, कला चाहिन्छ। यी सबै चिज भयो भने बल्ल राष्ट्र बन्छ। र राष्ट्र टुक्र्याउनु छ भने संस्कृति टुक्र्याइदिए हुन्छ। मालाया सूत्र विच्छेदे सिरियन्ते मणयो यथा तद्वत् संस्कृति विच्छेदे राष्ट्रम सिरियेत खण्डस। त्यसकारण राष्ट्रलाई टुक्रा टुक्रा छिन्न भिन्न बनाउने भने त्यसको संस्कृतिमा प्रहार गरी हुन्छ, भाषामा प्रहार गरी हुन्छ। अहिले राज्य अभिभावकीय भूमिकामा छ कि छैन? राज्य बनाउन लागेको छ कि छैन भने यदि राज्यले राष्ट्रलाई समुन्नत राष्ट्र बनाउने हो भने, यहाँका जनतालाई समुन्नत बनाउने हो भने जनताका संस्कृति, जनताका परम्परा, जनताका भाषा यसलाई सुधार नगरिकन, यसलाई अपनत्व ग्रहण नगरिकन राष्ट्र सुरक्षित रहँदैन। त्यसकारण हाम्रा यो कला संस्कृति, हाम्रा यहाँका जे हाम्रा परम्पराहरू छन् त्यो परम्परा जोगाउन सबैभन्दा ठुलो भूमिका भनेको शिक्षाले गर्ने हो। हामी कुन शिक्षा पढाइरहेका छौँ? हामी त 1-2 कक्षादेखि नै हामी त पश्चिमको गुणगान सुरु गर्छौँ। अङ्ग्रेजी भाषा पढायौँ भने हामी महान भयौँ भन्ने मात्रै। अङ्ग्रेजी भाषा पढौँ, तर भाषा सँगसँगै हामीले संस्कृति भित्राइरहेका छौँ। त्यसमा भाषामा भाषा भन्ने कुरो हो, भाषा त सभ्यतासँगै आउने चिज हो, संस्कृतिसँगै जोडिएर आउँछ। तर हामीले त्यसलाई फिल्टर गर्न सक्यौँ, त्यसलाई छान्न सकेका छौँ। आफ्नो पहिचानसँग त्यसलाई छान्न सक्यौँ भने त्यसलाई भाषा एउटा अङ्ग्रेजी भाषा होला अहिलेको परिवेशमा सबैलाई आवश्यक पर्ने एउटा विचार आदान प्रदान गर्नका लागि, विचार आदान प्रदान र व्यापारको भाषा। एक प्रकारले म भन्छु अन्तर्राष्ट्रिय भाषा होइन, यो व्यापारको भाषा, व्यापारिक भाषा हो। व्यापारिक भाषा, यो व्यापारिक भाषा ठिक छ, पढौँ, व्यापार गर्नलाई पढौँ। तर हाम्रा चिज निर्यात गर्न पढाउने कि विदेशबाट आयातका लागि हामीले इङ्ग्लिस पढाइरहेको केवल त्यतिका लागि मात्र? हाम्रो भएको के छ भने राज्य निर्यातका लागि भाषा पढाएको छैन कि विदेशी आयातका लागि पढाएको छ। यो अर्थतन्त्र विशेषता बिगाउनका लागि त्यो पढाएन। आफ्नो संस्कृति परम्परालाई आलोकित बनाउनका लागि त्यो अङ्ग्रेजी भाषा पढाएन। के गर्यो भन्दाखेरि त्यो भाषा सँगसँगै विदेशी संस्कृति, विदेशी दासत्व सँगसँगै लिएर आयो। समस्या यहाँनिर हो। त्यसकारण अब गर्न के पर्यो भन्दाखेरि हाम्रो जुन वैदिक शिक्षा प्रणाली छ, गुरुकुल शिक्षा प्रणाली छ, सनातन शिक्षा प्रणाली छ अथवा परम्परागत शिक्षा प्रणाली छ, त्यो परम्परागत यति मैले यो भन्न खोजेको छैन कि फेरि वैदिक शिक्षा प्रणाली भनेर वेद मात्रै भन्न खोजे होइन। हाम्रो वैदिक शिक्षा प्रणाली के हो भने हाम्रो यहाँको नेवार दाइको सिप पनि त वैदिक हो। यो परम्परागत शिक्षा प्रणाली हो। मूर्तिकला हाम्रो परम्परागत शिक्षा प्रणाली हो। र काष्ठकला, जबकि हाम्रो त ईसाको सुरुवात हुनुभन्दा पश्चिमहरू
को सभ्यता सुरु हुनुभन्दा अगाडि हाम्रो त यहाँ मूर्तिकला प्रशस्त छ, तन्त्रको परम्परा छ, मन्त्रको परम्परा छ, कलाको परम्परा छ। उनीहरूको त 3-4 हजार वर्षको पनि इतिहास छैन, हामीसँग त लाखौं वर्षको इतिहास छ। भनौँ न इतिहास सभ्यतै हेर्ने भने तेथिस सागरबाट उत्पन्न भएको हाम्रो हिमालय करोडौँ वर्ष अगाडि हामीले त हिमाल उठाएको हो त हैन। हिमाल त हामीले उठाएको, हामीले हिमाल उठायौँ, एसियाको माझमा सभ्यता वास बसे थियो आएर यही साँझमा। भनेपछि हामीले त इतिहास सृष्टिको सुरुवात हाम्रो यो हिमालयबाट भएको हो। भनेपछि हामी त्यस्तो शिक्षा प्रणाली भएको हाम्रो त्यस्तो कला भएको हाम्रो त्यत्रो सभ्यता भएको वास्तवमा हामीले हाम्रा चिज हाम्रा बालबालिकालाई पढाएनौँ, विद्यालयमा पढाएनौँ। त्यसकारण अबको निकास के हो भने हाम्रा चिज समेटेर गुरुकुलका पाठ्यक्रमहरू तयार गर्नु आवश्यक छ। यदि तयार गरिएन भने आफैले नपढाएपछि त विद्यार्थीले कसरी थाहा पाउँछ र? हैन, यो सामान्य विद्यालयहरूमा अहिले सर्वसाधारणले पढ्ने विद्यालयहरूमा पनि केही हदसम्म हाम्रो पहिचानसँग जोडिने विषयवस्तु अथवा भाषा अथवा अन्य विषय चाहिँ यो परम्परासँग जोडिने विषयहरू त आखिर जोड्नुपर्ने हो नि। व्यावहारिक सिप भनेर भनिएको छ, कतिपय अवस्थामा स्थानीय तहबाट पाठ्यक्रममा पनि समाविष्ट गर्ने भनिएको छ, तर पनि व्यवहार अथवा आफ्नो पहिचान झल्किने किसिमका विषयवस्तुहरू राखिएको छैन। यहाँ कुन पक्ष चाहिँ बढी अलिकति गैर जिम्मेवार भएको होला? तपाईलाई के भनौँ भने हाम्रो शिक्षा प्रणाली हामीले कहिले बनाएको छौँ र यहाँको सबै आयातित शिक्षा प्रणाली हो। अहिले पनि हेर्नुहोस् शिक्षा मन्त्रालयले पाठ्यक्रम बनाउँदैन। हजुर, त्यहाँ विभिन्न आइएनजिओ एनजिओहरू छन्, पश्चिमा मिसनरीहरू परिचालित छन्। उनीहरूले बनाएको खाकामा यहाँका माथि बसेका जुन राज्य संरचनामा जो बसेका छन् उनीहरूले सिग्नेचर गरेर त्यो लागू गर्ने हो। सबैभन्दा पहिला त यदि त्यसलाई सुधार्नु भने तपाईँ हामी जो यहाँका रैथाने हौँ, जसलाई यहाँको माटोको माया छ, यहाँको संस्कृतिको माया छ, यहाँको भूगोलको माया छ, यहाँको परम्पराको माया छ, यहाँको पूर्वको किराँत संस्कृतिको माया छ, थारू संस्कृतिको माया छ, हाम्रो मैथिली संस्कृतिको माया छ, यहाँको गुरुङ संस्कृतिको माया छ, खस संस्कृतिको माया छ र हाम्रो यहाँ उत्पन्न भएका यहाँका मन्त्रद्रष्टा ऋषिहरूले देखेका वेदको मन्त्रको तन्त्रको यदि यहाँको कलाको माया छ भने उनीहरूले गएर बल्ल त्यो पाठ्यक्रम बनाउनु पर्यो। यहाँको जगबाट माटोसँग खेलेका मान्छेले गएर बल्ल त्यो पाठ्यक्रम बनायो भने माटोको पाठ्यक्रम बनाउँछन्, यहाँको भूगोलको पाठ्यक्रम बनाउँछन्। जबकि बाहिरबाट पढेर आएर यो अक्सफोर्ड र उसमा क्याम्ब्रिजमा पढेका प्रोफेसरहरूले आएर बनाएको हो र त्यहाँका मिसनरीहरूले नर्वेजियन संस्थाले बनाएको पाठ्यक्रम लागू गरेर तपाईँ मेरो देशको नागरिक कसरी बनाउनुहुन्छ त? त्यो त 10 कक्षा पास गर्ने बित्तिकै 12 कक्षा पास गर्ने बित्तिकै आइएल्स र टोफेल्स गरेर अनि क्यानाडा र अस्ट्रेलियाको उसका लागि पढ्नका लागि चाहिँ लाइन भिजा एप्लाई गर्न सुरु गरिहाल्छन्, भिजा अनुमतिका लागि सुरु गर्छ। अनि त्यो नागरिकबाट कसरी त्यो व्यक्तिबाट माटोको माया कसरी हुन्छ? कसरी आशा गर्ने? अनि त्यो माथि गएको नागरिक पनि त्यही छ। शिक्षाको जुन नीति नियम गर्ने जसलाई हामीले डाडु पन्यु दिएका छन्, त्यो डाडु पन्यु त्यो तरकारी चलाउने व्यक्ति त्यो बसिया छ भने उसले कस्तो सब्जी बनाउला? त्यो त खिचडी दही चिउरेहरू गरेर बसिया छन् भने उसले बनाउने त दही चिउरे हो। त्यसकारण दही चिउरे प्रशासनबाट मुक्त भएर हामीहरूले आफैलाई के चाहिएको छ? गुरुङ संस्कृतिका लागि के चाहिएको छ? मगर संस्कृतिका लागि के चाहिएको छ? उसको संस्कृति सँगसँगै हाम्रो यहाँको मूल नेपाली मूल प्रकृति मूल संस्कृति काठमाडौँ बसिहाले, काठमाडौँ बुझ्नु पर्दैन, पशुपतिनाथ बुझ्नु पर्दैन, गुह्यश्वरी बुझ्नु पर्दैन, चाँगुनारायण बुझ्नु पर्दैन, यहाँको शिक्षा पद्धति बुझ्नु पर्दैन, यहाँको नेवारी संस्कृति बुझ्नु पर्दैन, मूर्तिकला बुझ्नु पर्दैन, यहाँको चित्रकला बुझ्नु पर्दैन। यो चाहिँ हामीले पढाएकै छैन। मूर्तिकला के हो भन्ने थाहा छैन, चित्रकला भने के हो थाहा छैन, यहाँका मन्दिर भने के हो थाहा छैन, यहाँको मस्जिद भने यहाँको मन्दिर भने चिज थाहा छैन, यहाँका चाहिँ गुम्बाहरूको चैत्यहरूको विहारहरूको बारेमा थाहा छैन भने अब चेतना अब समस्या रह्यो त्यो। अब यसलाई समाधान गर्न चाहिँ कहाँबाट हामी लाग्नुपर्ने अथवा हामी जस्ता व्यक्तिहरूलाई जगाउनु पर्ने अथवा पत्रकारिताका क्षेत्रमा लागेका व्यक्तिहरूले होस् अथवा अन्य यो सामाजिक संस्थामा लागेका व्यक्तिहरूले हो, यिनीहरू नै लाग्नुपर्ने हो अथवा माथिल्लो तहका व्यक्तिहरू चुन्दाखेरि हामीले विचार पुर्याउनु पर्ने हो? यो चाहिँ यसो हामीले जस्तो छानेर पठायौँ हाम्रा पनि त्यसमा कमजोरी हो। मैले आफ्नो मतको कसरी उपयोग गरेँ कि गरिनँ? अहिले त हामी प्रजातन्त्र भन्छौँ, उदारवादी प्रजातन्त्र, हामी उदारवादमा छौँ। तर यति हुँदै पनि हामीले हाम्रो चिज बुझेनौँ, आफ्ना चिज मेरो मत के हो? मलाई चाहिँ के लाग्छ भन्दा सबै व्यक्ति चाहिँ पैसाका पछाडि मात्रै दौडिए अथवा अरूबाट परिचालित पनि आर्थिक पाटोमै गएर जोडियो भन्ने लाग्छ। यहाँ चाहिँ यसमा चाहिँ सहमत हुनुहुन्छ?
अब त्यो त सर्वविदितै छ, यसलाई त सहमत हुनुपर्ने असहमत हुनुपर्ने कुरै छैन, यो त सबैले देखेको कुरा हो। हरेक चिज हेर्नुहोस् न, भोगवादी प्रवृत्ति भयो जीवनशैली। यो त भोगवादी भन्दा नि बिकाउ प्रवृत्ति त आफ्नो लागि गएका रहेछन् भन्ने त। तपाईँहरू युद्धका नाममा विभिन्न युद्ध लड्नु, आफ्नै दाजुभाइलाई मार्नुभयो। मेरै किताब मैले पढ्दा पढ्दै च्यातेको म पढ्दा पढ्दै मैले मेरो पढ्दा पढ्दै मेरो कक्षा कोठामा आएर म त अवोध थिएँ त्यो बेला, म त 4, 5, 6 पढ्दै थिएँ। मलाई के थाहा, त्यो बेला आएर मेरो अगाडि आएर किताब च्याप्ने तपाईँहरू, मेरो पूजा गर्दै गर्दाखेरि मन्दिर भत्काउने तपाईँहरू हो। अनि यो चाहिँ बुर्जुवा शिक्षा भनेर यो पढेर यसले काम गर्दैन, यसले देश विकास हुँदैन, यसले सर्वनाश बनाउँछ भनेर जुन तपाईँहरू जुन ध्वस्त बनाउनु भयो, सर्वनाश बनाउनु भयो, त्यो सर्वनाश बनाएर तपाईँहरू चाहिँ त्यसलाई भजाएर दुनियाँलाई मारेर अपाङ्ग बनाएर घाइते बनाएर तपाईँ जब सत्तामा जानुभयो, तपाईँले के गर्नुभयो त? तपाईँले के लथारबाट चढेको भर्याङ अर्कै छ। तपाईँले आफ्ना परिवार र केही आफ्ना परिवार र तपाईँको घर बनाउने, तपाईँ गाडी चढ्ने र तपाईँ चाहिँ आलिसान महलमा बस्नेदेखि बाहेक यो देशले के पायो? त्यो त छर्लङ्गै ऐनामा हेरे जस्तै देखियो। यो देशले केही पनि पाएन। यी तन्नम झल्लु नेतादेखि बाहेक हेर्नुहोस्, अहिलेसम्म यो शिक्षा प्रणालीले, यो व्यवस्थाले के चाहिँ दियो त ल भन्नु त? जनताका दुःख त्यस्तै छन्। हरेक दिन जनताहरू आफ्ना श्रम बेच्नका लागि, आफ्ना श्रम बेच्नका अर्काको देशमा गएर गुलामी गरिरहेका छन् भने यो देशले यस्ता शिक्षा प्रणालीबाट उत्पादित जनशक्तिले के पायो? त्यसकारण अब हामीलाई यहीँ काम गर्ने, यहीँका माटोलाई माया गर्नु, बरु जसरी हुन्छ हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हानी आओस् तपाईँ सुखको हर्ष गाथा सुनाई बढ्ने सुके घर मर्नको एक बाजी सबैले मर्नै पर्ने बुझी प्रकृतिको देह हो ऐन फेर्ने। यो चिज चाहिँ हाम्रो नेपालीको मुटुमा रगतमा त्यो झर्न सक्यो भने हामीसँग सबै चिज छ त। हेर्नुहोस् न, पहिला हामी कोरियालाई, दक्षिण कोरियालाई हामीले चामल पठाउँथ्यौँ त। भोटसँग हाम्रो व्यापार, इस्ट इन्डिया कम्पनीले हामीलाई गरेको भोटसँग हामीसँग व्यापार गर्नलाई थियो त, लडेको थियो, त्यो पहिचान थियो। विश्वका जुनसुकै युद्ध, जुनसुकै जहाँसुकै गए पनि नेपाली भनेपछि हरेक युद्ध जित्नका लागि त्यो पहिचान हामीसँग थियो। हामी वीरताको पहिचान थियो, सांस्कृतिक पहिचान पनि मन्दिरको सहर भनेर काठमाडौँ थियो भने अहिले काठमाडौँ आएर नरकभन्दा कम के छ काठमाडौँ? केही पनि छैन। प्रदूषणको दृष्टिकोणबाट त्यस्तै छ। शिक्षा हेर्ने भने हामीले संस्कृत शिक्षाकै नामले नयाँ आएका तिमीले पढेका शिक्षा त कति भएर 2028 सालदेखि तिमीले शिक्षित हुन थाले तिम्रा शिक्षाले। हामीले त हजारौँ वर्षदेखि यहाँका गाउँमा बसेर पिँढीमा गुरुकुल शिक्षा, पिँढी शिक्षा, विभिन्न शिक्षाका नाममा गुरु शिष्य परम्परामा यहाँको यो सबै शिक्षा प्रणाली चलाइरहेको थियो। त्यसकारण अब राज्यले यसलाई अपनत्व ग्रहण गरेर यो मेरो हो, मेरो परम्परा हो भनेर आफूले अपनत्व नलिने, अर्काले लिन्छ, लिएकै छन्। योग दिवस मैले भनिहालेँ, योग दिवस अर्काले लियो। अब हाम्रा विश्व योग दिवस भनेर अर्काले श्रेय लियो। जबकि योगी नारायणनाथले कहिलेदेखि 20औं वर्षदेखि कोरिलिरहनु भएको थियो माघ 1 गतेलाई मेरो योग दिवस भन्दै। त्यसै गरी वेदको मन्त्रको अब उसले कपिराइट दर्ता गर्छ, हामी हेरे यहाँका शालिग्राम हाम्रा छैनन्, हाम्रा नेतालाई शालिग्राम सम्बन्धी केही चिन्ता छैन, यहाँका तीर्थस्थल हामीलाई मतलब छैन भने यो स्थितिबाट उम्केनौँ भने हाम्रो विकास भन्ने कुरो त्यसै आकाशबाट झर्ने चिज होइन। हामी जागेर आफ्नो चिज व्यापार गर्ने हो। अब अर्को कुरा, संस्कृत भाषा अहिले विश्वले अपनाइरहेको छ। संस्कृत भाषामा वैज्ञानिकता छ भनेर विश्व त्यसको पछाडि दौडिरहेको छ। तर पनि हामीलाई त्यो संस्कृत भाषा केवल कर्मकाण्डसँग मात्रै जोडिने भाषाका रूपमा लिएको पाइन्छ। यसप्रति हामीले नेपालीहरूमा एउटा चेतनाको दियो अथवा केही झिल्कोसम्म भर्न पनि सकिरहेका छैनौँ। यसका लागि चाहिँ के गर्नुपर्छ होला? यहाँ जस्ता सन्त महन्त जुन एउटा संस्कृतकै क्षेत्रमा आफूलाई अहोरात्र समर्पित गर्नुभएको छ, जीवन नै यसैमा समर्पित गर्दै हुनुहुन्छ आफ्नो धरोहरका लागि, पहिचानका लागि, धर्मका लागि भनेर, संस्कृत भाषाका लागि चाहिँ यहाँले अथवा राज्यले कस्तो किसिमको अवस्था अहिले लिएको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? सबैभन्दा पहिला त संस्कृत भाषा के हो भनेर पहिला नागरिकले बुझ्नु पनि पर्यो। हामी नेपाली भनेर कुर्लिन्छौँ। अब अर्को कुरा, संस्कृत र संस्कृति एउटै हो भन्ने किसिमले पनि लिएको पाउँछौँ कतिले। पहिला त संस्कृत भाषा भने के हो भन्ने कुरो बुझ्नु पर्यो। संस्कृत भाषा के हो भने विश्वको अहिले जति पनि भाषाहरू छन् ती भाषाहरूभन्दा सबैभन्दा पुरानो भाषा, पुरानो चिजको संरक्षण। जबकि हामी
भौतिक चिज धरहराको हामी भत्किएको उसमा फेरि संरक्षण गरेर त्यसलाई जोगाउन अरबौं लगानी गरेर खर्च गर्दैछौँ गर्छौँ भने त्यो भौतिक चिज हो भने यो त हाम्रो संस्कृतिको पाटोसँग जोडिएको, जीवनसँग जोडिएको, हाम्रा पुर्खासँग जोडिएको, हाम्रो यहाँको इतिहाससँग जोडिएको, हाम्रा शिलालेखहरू यही संस्कृतमा छन्। त्यो बुझ्नका लागि पनि, हाम्रा यहाँका इतिहास बुझ्नका लागि, नेपालको इतिहास बुझ्नका लागि संस्कृत भाषा जान्नु जरुरी छ। त्यति मात्र होइन, ल ठिक छ इतिहास नबुझौँला, तर हामी जुन भाषा अहिले बोलिरहेका छौँ, नेपालले आफ्नो पहिचानको रूपमा जुन नेपाली भाषा भनेर मानेको छ, राष्ट्रिय भाषाको रूपमा जुन मान्यता दिएको छ, सरकारी कामकाजको भाषा भनेर दिएको छ, त्यो भाषाबाट संस्कृत झिक्दिने भने के बाँकी रहन्छ त? त्यो त चिनीबाट गुलियो निकाल्दियो भने के बाँकी रहन्छ? 60% शब्द 80% भन्दा शब्द चाहिँ चिनीबाट गुलियो निकाल्दियौँ, आगोबाट तातो र उज्यालो निकाल्दियौँ भने के बाँकी रहन्छ? त्यसकारण नेपाली जोगाउनलाई पनि, नेपालीलाई बलियो बनाउनका लागि पनि, नेपाली भाषालाई बलियो बनाउनका लागि पनि संस्कृत चाहिँ जोगाउनु अनिवार्य छ। यति मात्रै होइन, संस्कृत भाषा मात्रै होइन, संस्कृतसँग दर्शन छ। अरू भाषा जस्तो होइन, अङ्ग्रेजी जस्तो, अरू फ्रेन्च जस्तो, जापानिज जस्तो होइन हाम्रो संस्कृत चाहिँ। संस्कृतसँग हरेक चिज, कर्मकाण्ड त्यससँग जोडिया छ, कर्मकाण्ड विज्ञान त्यसमा छ, आयुर्वेद संस्कृतसँगै छ, हाम्रो इतिहास त्यहीसँग छ, हाम्रा पाण्डुलिपिहरू त्यही अनुसार उसमा छन्, त्यही भाषासँग जोडिएका छन्। त्यसै गरी हरेक चिज हाम्रा जति पनि, त्यति मात्र होइन, ज्योतिषदेखि लिएर खगोल भूगोल, हाम्रा यहाँका जति पनि विज्ञानहरू छन्, हाम्रा पूर्वीय विज्ञानहरू, ती सबै संस्कृत सबै चिज संस्कृत भाषासँग जोडिएको छ। र हाम्रो यो बनोट नै नेपाल बनेकै संस्कृत भाषासँग सम्बन्धित, नेपालै रहँदैन संस्कृत रहेन भने, जस्तो ल्याटिन र रोमन भएन भने अङ्ग्रेजी के रहन्छ? त्यसै गरी हाम्रा यहाँका सम्पूर्ण भाषाहरूको मूल जननी भाषा, मूल स्रोत संस्कृत हो। त्यसकारण संस्कृत सबैले पढेर सबै संस्कृत आऊ भनेर जबरजस्ती गर्ने होइन, हाम्रो त्यो माग पनि होइन। तर के हो भने जसले संस्कृतप्रति माया गरेछ उसले त पढ्न पाउनु, राज्यको राष्ट्रिय भाषामा पर्छ। जति हैसियत राज्यका लागि नेपाली हो, त्यति हैसियत संस्कृतको पनि त हो त। फेरि केही त त्यो त संविधानमै लेखेको छ। अन्य भाषाकाहरूले त फेरि अब विश्वविद्यालय स्थापना भएको छ, वेदविद्या आश्रमहरू छन् भनेर भन्ने पनि गर्छन्, तर अब त्यो फेरि उनीहरूका दृष्टिकोणबाट चाहिँ त्यति अब उपयुक्त नलाग्ला। तर के छ भन्दा नेपाली एउटा पहिचान चाहिँ के छ भन्दा संस्कृतमै जोडिएको छ। अब विश्वविद्यालय मात्रै स्थापना भयो र संस्कृत विश्वविद्यालयको अवस्था हेर्दाखेरि अलिकति दयनीय अवस्था छ, त्यहाँ पनि केले छोएको होला? अब यो चाहिँ सबै चिज हाम्रो नेपालका राज्यले बनाएका संरचना जति हेर्न योग्य र जान योग्य, त्यसलाई सुन्न योग्य त कुनै पनि छैनन्। त्यसमध्ये विश्वविद्यालय त तीर्थस्थल जस्तो हुनुपर्ने होइन, शिक्षाका तीर्थस्थल हो, तर विश्वविद्यालयको राजनीति, त्यो सरकारी हस्तक्षेप होला अथवा ती राजनीतिक हस्तक्षेपले गर्दा जति गर्न पर्ने नियुक्तिदेखि लिएर अब ती सबै चिजले गर्दा संस्कृतका जति काम गर्न पर्ने हो त्यो काम त भएको छैन। तथापि केही संस्कृतका लागि केही छ भन्ने छ, नामको मात्रै छ भन्ने भएको हो, तर त्यसले पुग्दैन। विश्वविद्यालयले मात्रै गरिएन, तपाईँ हामी जाग्नु पर्यो। यहाँ जनताहरूले के गर्नु पर्यो भने आफ्ना छोराछोरीलाई मेरो यो भाषा हो, मैले मर्दाखेरि मेरो मुखमा जल हाल्ने भाषा हो, त्यो पनि बन्न पर्यो। त्यति नगरिकन त जोगिँदैन त। किम करोमि को गच्छामि को वेदान उद्धरिष्यति भनेर त वेदमा आउँछ। मारुदेही बरारोही भट्टपादो सिंह भूतले भने एकजना त कमसँग जाग्नु पर्यो, एकजना गरेर गाउँमा एकजना त जाग्नु पर्यो, आफ्ना चिज जोगाउनु पर्यो। मेरो पुर्खाले पढेको भाषा हो, विश्वको सबभन्दा लामो समयसम्म इतिहासमा अहिले पनि सबभन्दा लामो समयसम्म अभ्यास भएको भाषा संस्कृत हो। हाम्रो त यहाँ यो त जीवनको मात्रै होइन नि, सन्त महन्तहरूलाई अनि त्यस पछाडि योगीहरूलाई अनि संस्कृत भाषासँग लागेका व्यक्तिहरू मात्रै यसका ठेकेदार हुन् जस्तो परिपाटी देखिन्छ अहिले पछिल्लो समय। यो त गलत बुझाइ। भनौँ म सन्यासी, म भूसन्यास्तम भुवसन्यास्तम भनेर हिँडेको, मलाई समाजसँग एक प्रकारले भन्ने होइन, म समाज छोडेर हिँडेको, परिवार छोडेर हिँडेको। हामीलाई भाषासँग, धर्मसँग, दर्शनसँग केही मतलब छैन। तर किनभने यो समाजको काम हो, समाजले गरेन त मैले नगर्ने, म समाज उठाउँला। विवेकानन्द त्यसै गरी उठिया हुन्, शङ्कराचार्य त्यसै गरी सन्यासी उठेका हुन्। यहाँको यो देश सन्यासीहरूले जोगाएको देश हो, बनाएकै देश सन्यासीले। त्यो के गरेन, गुरु गोरखनाथको आशीर्वादले बनेको देश हो यो योगी नरेन्द्रनाथले जगाएको हाम्रो देश हो। त्यसमा अलग जगाउन हामी चाहिँ त्यो अरू केही होइन, अलग जगाउने मात्रै। जसरी गोरखनाथ, आदित्य गोरखनाथ, अनि त्यसपछि मच्छिन्द्रनाथ, राता मच्छिन्द्रनाथ, सेता मच्छिन्द्रनाथ, यी सम्पूर्ण नाथहरूले शङ्ख बजाएका, ध्वनि जगाएको, शङ्ख घोष गरेको यो देश
त्यसकारण हामी पनि यो त्यो पावन चाहिँ भूमिमा। हो त्यो योगी नारायणनाथले जगा जस्तै कमसेकम हामीले पनि त्यो बिगुल फुकिएन भने इतिहासले मलाई पनि धिक्कार छ। यो माटोको मैले खाएको छु नि, त्यो माटोको ऋण मात्रै तिरे हो। वास्तवमा यो काम चाहिँ तपाईँहरूको हो, तपाईँहरूले जोगाउने हो, गृहस्थको काम हो, हरेक व्यक्तिको काम हो। यो मेरो मात्रै काम हो र यो संसद पढ्ने गुरुहरूको मात्रै काम होइन, सबैको काम हो होला। केही गुरुहरूले त्यसलाई अपनत्व लिनुभयो होला, कमसेकम ठिक छ, उहाँहरू अगाडि लाग्नु भएको छ भने पछि लाग्नु त आउनुहोस्, अगाडि लाग्न सक्नु, समर्थन त गर्नुहोस्, ताली त बजाउनुहोस्। अब ठिक छ, समर्थन गर्नु भएन भने विरोध त नगर्नुहोस्। यो सबैको साझा संस्कृति हो, सबैको साझा भाषा हो। अब यसलाई सबैले आफ्नो मान्यो भने त यसले के गल्ती गरेको छ, के बिगार्या? सबैलाई सनातन सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै। त्यसकारण यसो विरोध होइन, यसलाई कसरी तपाईँको जीवनसँग कसरी जोड्ने, तपाईँको रूपान्तरणसँग यसलाई कसरी जोड्ने र यसलाई कसरी आफ्नो बनाउने, योतिर चाहिँ विशेष सोच्नुपर्छ। अब पूर्वीय सभ्यताको एकदमै वैज्ञानिक वस्तु सत्य तथ्य र प्रामाणिकतामा आधारित छ भन्ने कुराको आधार यहाँ जस्ता महात्माहरू पक्कै पनि त्यो ज्ञानको गहिराइमा घोत्लिनु भएको छ। के छ त्यस्तो आधारहरू? आधार त तपाईँलाई हेर्नै पर्दैन। जब अहिलेका यन्त्र, अहिलेका प्रविधि थिएन, हाम्रा पिता पुर्खाहरूले धुलोमा कोरेको घरमा सूर्यग्रहण कहिले लाग्छ, चन्द्रग्रहण कहिले लाग्छ, ग्रहको स्थिति के छ, कति बजे सूर्योदय हुन्छ, कति बजे सूर्यास्त हुन्छ, चन्द्रमा कहाँ छ, शुक्र कहाँ छ, मङ्गल कहाँ छ, मङ्गलको स्थिति कहाँ छ, कहिले के हुन्छ, चक्रवात कहिले आउँछ, समुद्रको उचाइ कति छ, यी सबै चिज त हाम्रा पिता पुर्खाले देखाएकै छन् त। अहिले पनि छ त हामीसँग त्यो गणित, त्यो विज्ञान, वैदिक गणित हेर्नु न, अहिले पनि छ त। तपाईँ क्यालकुलेटरले गर्न सक्ने गणित म अहिले गरिदिन्छु त, गुणानहरू केही उसमा क्यालकुलेटरले हिसाब गर्न सक्ने गुणान म एकैछिन 2 लाइनमा गरिदिन्छु। त्यो विज्ञान हामीसँग छ नि त, त्यो छ। साहित्य हेर्नु भने त्यही अनुसारको साहित्य छ। दर्शन हेर्नु भने अहिलेसम्म त्यस्तो दर्शन, हाम्रो पूर्वीय दर्शन जस्तो दर्शन न पश्चिमाले भेट्न सकेका छ। उनीहरू लाख वर्षपछि पनि हाम्रो अहिले जुन चिन्तन छ, दार्शनिक चिन्तन, त्यो अहिले पनि पश्चिमसँग छैन होला। प्रविधि उनीहरूमा अगाडि होला, उनीहरूको नभए भने अब टेक्नोलोजीमा उनीहरू अगाडि छन्, हामी 1000 वर्षमा नि पुग्न नसकौँला। तर हामीसँग दर्शन छ, हामीसँग चिन्तन छ, हामीसँग त्यो खगोलीय विज्ञान छ, त्यो अहिले पनि हामीसँग छ। योभन्दा ठुलो प्रमाण के चाहियो? अब आयुर्वेद हेर्नुहोस्, योग हेर्नुहोस्, योग त विश्वले अहिले स्वीकार गरे। ध्यान हेर्नुहोस्, पछिल्लो समय त योग र ध्यान, यो डिप्रेसनको समस्या, तनावको समस्या बढी मात्रामा बढ्दै गयो, जुन कुरा आधुनिकताले निम्त्यायो र पछिल्लो समय योगलाई अनुकरण गर्न मात्र थालियो। अब यसमा चाहिँ योग दिवस मनाउन नेपालबाट सुरु गर्नुपर्ने थियो, पूर्वीय क्षेत्रबाट सुरु गर्नुपर्ने थियो, तर विश्वलाई हामीले श्रेय दियौँ। तथापि के भयो भने योगको सुरुवात भयो हाम्रै यहीँ आदि योगी भगवान शिवबाट सुरु भएको जुन हाम्रो योग संस्कृति छ, गुरु गोरखनाथले गरेको योग संस्कृति छ, यहाँका पतञ्जलिले आएर तपस्या गरेको हाम्रो यही भूमि हो भने हामीलाई चाहिँ त्यसमा केही आपत्ति छैन। हाम्रै योग हो, हाम्रै योग नै गएको, त्यस कारण हामीले त्यसमा ढुक्कसँग मेरै हो, मैले लगेको वेदव्यासकै श्रेय पनि हो। वेदव्यासकै हाम्रै भूमिबाट वेदव्यास जन्मिया हो भने त्यो हाम्रै योग हो। अब त्यसै गरी हामीले वेदलाई पनि आफ्नो ब्रान्ड बनाएर, ठिक छ, योबाट अर्थ उपार्जन गर्ने भने हामीले त्यो काम पनि गर्नुपर्छ। अनि चाहिँ हाम्रा हरेक चिजलाई अब मेरो हो भनेर अपनत्व, आफ्नोपन मेरो हो भनेर स्वीकार गर्ने वातावरण भयो भने हामीलाई अरू केही चाहिँदैन। हामीलाई उद्योग कल कारखानै खोलिरहनु पर्दैन, हामीलाई प्रदूषण बढाइरहनु पर्दैन। हाम्रा यहीँका संस्कृति बेचेर, यहीँका धर्मलाई हामीले चाहिँ मान्छेका जीवन पद्धति बनाइदिएर हामीले त यहाँबाट बुद्ध दिएका छौँ, हामीले यहाँबाट किराँत धर्म दिएका छौँ, त्यसै गरी हामीसँग हिन्दू सभ्यता हामीले दिएका छौँ। अनि हामीसँग के छैन? हामीसँग विश्वका आदि जनसङ्ख्यालाई शासन गर्न सक्ने हामीसँग क्षमता छ, विश्वका आदि जनसङ्ख्यालाई ढोगाउन सक्ने क्षमता हामीसँग छ। त्यसकारण हामी त ढोगाएर मजासँग गुरु भएर बस्नुपर्ने, ईश्वरको स्थानमा बस्नुपर्ने हामी नेपाली आफ्नो पद जनार्दन हुनुपर्ने, आफ्नो हैसियत थाहा नपाएर हामी त अर्काको दास भनेर बसिया छौँ। हामी त उनीहरूले आएर हामीलाई ढोग्न तयार, अहिले पनि तयार छन्। अन्यत्र शरणम नास्ति त्वमेव शरणम मम भने जस्तो अवस्था। यहाँ आएर ढोगाएर बस्नुपर्ने, हामी त निधाएर आफ्नो चिज नबुझेर, आफ्नै भित्रको कस्तुरी थाहा नपाएर अनि भौतारिरहेका छौँ। आफ्नो चिजलाई चिन्नु पर्यो।
आफ्नो मणि थाहा पाउनु पर्यो। यो चाहिँ विडम्बना हो। यो चाहिँ विडम्बना। भनेपछि नेपाली माटो अनि यहाँको धर्म अनि यहाँको पहिचान हामीले बुझ्न सकिरहेका छैनौँ। अब लाग्छ हामीले दर्शनहरू, पूर्वीय दर्शनहरू छन्, त्यसमध्येमा पनि यहाँ त अद्वैतवादी दर्शन विशेषतः त्यसमा चाहिँ विद्यावारिधि पनि गर्नुभएको छ। अरू दर्शन र त्यो अद्वैत दर्शनका बिचको तात्विक भिन्नता चाहिँ के होला? दर्शन भनेर मान्छेले विचार भन्ने कुरा हुन्छ, अलिकति बौद्धिक वर्गहरूले त्यसको पनि खुराक खोजिरहनु भएको हुन्छ। वास्तवमा यो दर्शन भन्ने बित्तिकै जीव जगत ईश्वर भनौँ न, आत्माका बारेमा चिन्तन गर्ने, ईश्वर के हो, जगत संसार कसरी सृष्टि भयो, संसार कहाँबाट आयो, यो कहाँ जान्छ, मान्छे आछन् गाछन्, आउने जाने भनिएको छ, मर्ने भनिएको छ, बाँच्ने भनिएको छ, जन्मिने भनिएको छ, यो के हो भन्ने प्रश्नबाट, वास्तवमा दर्शन नै प्रश्नबाट सुरु हुन्छ र जिज्ञासाबाट दर्शन सुरु हुन्छ। त्यस कारण यो जिज्ञासा अनन्तकालदेखि जिज्ञासा, जब सृष्टि सुरु भयो, जब जीवको उत्पत्ति भयो, त्यो बेलादेखि नै हरेक व्यक्तिको मनमा जिज्ञासा छ। त्यो जिज्ञासा आउँदा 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 विभिन्न दर्शनहरूको कोटि चढ्दै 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 भनौँ, साङ्ख्य दर्शन, योग दर्शन, विभिन्न दर्शन, मीमांसा दर्शन हुँदा हुँदै हामी त नास्तिक दर्शन पनि मान्ने, नास्तिकका पनि दर्शन छन्। त्यो हुँदा हुँदै आएर अन्तिममा हामी भन्छौँ वेदान्त दर्शन। वेदको अन्त भनेको निर्णय, अन्तिम भाग, अन्तिम निर्णय, अन्त भनेको निर्णय। वेदले के निर्णय गर्यो? त्यो ज्ञानको निर्णय। ऋषिहरू जङ्गलमा बसेर अरण्य संस्कृतिको अनुसरण गरेर जब जङ्गलमा बसेर मन्थन भयो, हजारौँ वर्षसम्म त्यो मन्थन भन्दाखेरि के निस्क्यो भन्दाखेरि आखिर संसार त एउटै रहेछ त। तपाईँभित्र रहेको आत्मा, म भित्र रहेको आत्मा, त्यो कमिलो भित्र रहेको आत्मा र संसारमा जति पनि प्राणीहरू छन्, हरेक प्राणीभित्र रहेको आत्मा चाहिँ एउटै हो। वास्तवमा हामी उपाधिले फरक हौँला, कामका आधारमा हामी फरक हौँला, अहिले पनि देख्ने व्यक्तिहरुमा फरक छ। जस्तै तपाईँ भूमिकाका आधारमा कहिले कार्यक्रम प्रस्तुत आउनु होला, कहिले घर जानुभयो भने तपाईँको छोरी अथवा तपाईँको छोरासँग तपाईँ बाबा भन्नुहुन्छ, पत्नीका लागि तपाईँ श्रीमान हुनुहुन्छ, तर यी नाम र रूपमा मात्रै फरक हुन्। भित्री रूपमा तपाईँ एउटै हो। जुन बाल्य अवस्थामा हुनुहुन्थ्यो, वृद्धावस्थामा जाँदा पनि तपाईँभित्र रहेको जुन चेतन तत्त्व हो, आत्मतत्त्व हो, त्यो चाहिँ एउटै हो। वास्तवमा यो ममा मात्रै होइन, हरेक प्राणीभित्र, हरेक संसारमा त्यही एउटै हो। त्यसैलाई त भन्छ सर्वम खलुइदं ब्रह्म। यो संसार जति पनि छ त्यो ब्रह्म नै हो, ब्रह्मकै विवर्त हो। त्यसकारण यो ब्रह्म ईश्वर परमात्माकै रूपहरू हुन्। कमिलादेखि ब्रह्माजीसँग, भुसुनादेखि ब्रह्माजीसँग जति पनि चेतन छ त्यो सबैभित्र त्यही परमात्मा छ। त्यही भयो त्यो परमात्मा चाहिँ एउटै हो भन्ने त्यो एकात्म भाव, त्यो उदात्त भावदेखि दर्शन नै वास्तवमा अद्वैत दर्शन हो। अद्वैत भनेको एक, एउटै, नद्वैत भन्ने चिज नै, दुईटा चिज केही पनि छैन। देखिँदाखेरि यो व्यावहारिक अवस्थामा देखेका हुन्, तर भित्री रूपमा चाहिँ हामी एउटै छौँ। सबै चिज, सबैभित्र एउटै आत्मा, एउटै परमात्माको वास छ। हामी सबै उही नै हौँ, परमात्मै हौँ। त्यस कारण हामीले आफ्नो आफूभित्रको गुण, आफूभित्रको संस्कारलाई जागृत गर्न सक्यौँ भने, ब्रह्मत्व चिन्न सक्यौँ भने हामी परमात्मा बन्न सक्छौँ, हामी ईश्वर बन्न सक्छौँ भने त्यो विशाल दर्शन, त्यो विशाल त्यस्तो दर्शन हामीभित्र रहेको छ भने अरू धर्मका व्यक्तिहरूले पनि यस धर्मलाई अनुसरण गर्नका लागि यहाँको केही आग्रह हुनसक्छ होला सायद। यो यस्तो किसिमको विचार यो भित्र रहेको छ, यसलाई यसरी बुझौँ भन्ने कुरा। आखिर सबैले, अरूले पनि जुनसुकै धर्म अपनाए पनि आखिर पुग्ने गन्तव्य त एउटै होला सायद, होइन? अब अरू धर्मले पनि भनौँ न एउटै ईश्वर मानेको छ भने हामीले पनि अन्तिममा विभिन्न देवता माने पनि तर अन्तिम तत्त्व चाहिँ होला। भूमिकामा विभिन्न भूमिका लिएर आएका होलान्, तर भूमिका फरक भए पनि अन्तिममा पुग्ने गन्तव्य रुचि नाम वैचित्र्य दृजकुटी लनाना पथजुसाम नृणाम एको गम्य तोमसी पयसा मरणविव। जसरी विभिन्न नदीहरू, विभिन्न नालाहरू अन्तिममा गएर मिल्ने समुद्रमै हो, त्यसै गरी होला हाम्रा पाटा फरक होलान्, विभिन्न सम्प्रदाय होलान्, विभिन्न धर्महरूको अनुसरण गरेर हिन्दू धर्मैभित्र विभिन्न सम्प्रदायहरू छन्, तर अन्तिम गन्तव्य, अन्तिम लक्ष्य भने परमात्मालाई प्राप्ति भनेको एक हो। अन्तिममा एउटै हो, त्यो अद्वैत तत्त्व हो। कहिले भन्लान्, कहिले के नामले पुकारलान्, कहिले के नामले पुकारलान्, तर आखिर उही परमात्मा, उही ईश्वर हो, उही चेतन हो, उही म हो। मैमा पुग्ने सबैजना, सबै मैमा पुग्ने भयो। यहाँ जस्ता महात्माहरूलाई म प्रश्न गर्नुपर्दा के लाग्छ भन्दा यो पछिल्लो समय केही धर्मान्तरण पनि गरेको पाउँछौँ हामीले। हिन्दू धर्मको बहुसङ्ख्यक जनता रहेको एउटा यो पावन भूमि पनि हो, एउटा पवित्र भूमि, सनातन धर्मलाई मान्दै आएको पनि हो। तर पछिल्लो समय पश्चिमाहरूले केही प्रलोभन देखाएर हामीलाई धर्मान्तरण गराइरहेका छन्। यसमा के सत्यता छ अथवा कुनै वर्ग, यदि हो भने कुन वर्ग सुसूचित हुनुपर्छ होला?
सबैभन्दा पहिला त हामीले हामीले धर्मका बारेमा केही जानेका छौँ, धर्मका बारेमा बुझेका छौँ, हामीले पनि बुझाउने प्रयास गर्नु पर्यो। अहिले धेरै धर्मान्तर, त्यही त अरू धर्मका व्यक्तिहरू त्यति लालायत भएर त्यति उनीहरू एकदम कर्मचारी जस्तो भएर खटिरहेका देख्छौँ हामीले। विदेशीहरू त्यसरी यहाँनिर सेना जस्तो भएर खटेका छन्। तर हामी हाम्रै आफ्नै धर्म हो भनेर छातीमा हात राखेर भन्न सक्ने अवस्था। यो चाहिँ के हो भने हामी चाहिँ एक प्रकारले भनौँ दरिद्र भयौँ। दरिद्रताले, भोकमरीले, खान नपाएर यो धर्म परिवर्तन भएको हामीले त धेरै जसो 99% मान्छे त्यो दर्शन बुझेर होइन, त्यो विचारको उदात्तताले होइन, मात्रै पेट पाल्नका लागि त्यो दरिद्रताले गर्दा त्यस्तो धर्मान्तरण भएको। वास्तवमा दर्शनसँग त्यसको केही सम्बन्ध छैन, धर्मसँग पनि सम्बन्ध छैन। अहिले पछिल्लो समयमा बुढीसँग मात्रै सम्बन्ध भएका। मन्दिर जति छन् त्योभन्दा बढी अरू धर्मका चाहिँ त्योभन्दा बढी भइसके। मन्दिरहरू भनेका त हाम्रो माटोसँग जोडिएका विषयवस्तु भरे है, गुम्बा त्यसै माटोसँगै जोडिएर आयो। तर पछिल्लो समय अरू धर्मका ती जुन संरचनाहरू दिन प्रतिदिन टोलै पछि बन्दै गइरहेका छन्, यसप्रति महात्माहरूको दृष्टिकोण कस्तो छ? अब यसो हामीले जागृति गराउने, ढोलक बजाउने भन्छन्, हजुर, जनचेतना फैलाउने, त्यो फैलाइ पनि राखेका छौँ। तर हामीले मात्रै 1-2 जना कराएर 1-2 जना बोलेर मात्रै एक्लो बृहस्पति जुटो हुन्छ। समुदायका सबैजनाले, सबै जो हामी समुदायमा छौँ, समाजमा छौँ, समाजमा बसेका सबैले के बुझाउनु पर्यो भन्दाखेरि जो विदेशी मिसनरीहरू आएका छन्, मण्डलीहरू आएका छन्, यहाँका पैसा खर्च गरेर एनजिओको नाममा गरिब, दुखी र रोगीहरूका लागि रोग उपचार गरिदिने नाममा, शिक्षाका नाममा विभिन्न बसेका यो चाहिँ राज्यको पनि दायित्व हो। राज्यले त्यो कानुन पनि छ, राज्यले त्यो कानुन कार्यान्वयन गर्यो भने यहाँका जो अहिले नेपाली समाजमा देखेका विकृति, विसङ्गति, विभिन्न मण्डली र मिसनरीहरूको जुन चलखेल छ, त्यो चलखेल एनजिओ र आइएनजिओहरूको जुन चलखेल छ त्यसलाई राज्यले नियन्त्रण गर्नुपर्छ। राज्य हामीले पठाएको हो भने हाम्रो आफ्नो आस्था र आफ्नो विश्वासको संरक्षण गर्ने र संविधानमै लेखेको छ, परम्परादेखि चलिआएको सनातन संस्कृतिको संरक्षण गर्ने भनिएको छ भने राज्यले यो संरक्षण गरिरहेको छैन भनेपछि अब राज्यमा एउटा छ, कानुनमा एउटा छ, कार्यान्वयन भइरहेको छैन। राज्य कानमा तेल हालेर निरीह बनेर आँखा बन्द गरेर कालो चस्मा लाएर बसिया छ। त्यसकारण पहिला राज्यको आँखा खोलौँ, राज्यको कान कोचौँ, कानमा चाहिँ कोचेको कपास निकालौँ। त्यो गरियो भने हामी सुरक्षित रहन्छौँ। नत्र भने राज्य नै लाएपछि, राज्य नै हाम्रा विरुद्धमा लागिसकेपछि हामीले मात्रै कराएर होइन भने त हाम्रो त माटो त एक किसिमले हाम्रो केवल माटो मात्रै रहन्छ, पहिचान सभ्यहरूको रहन्छ, सभ्यता सभ्यहरूको रहन्छ। हामी त केवल यहाँका निरीह एउटा प्राणीका रूपमा मात्रै रहन्छौँ। अब चाहिँ अति भयो, अब चाहिँ सोच्नुपर्छ है भन्ने बेला चाहिँ आएको छ। होइन, आएको छ, मान्छेमा जागृति पनि आएको छ, अलि लाग्नु पनि भएको छ। र म युवाहरूलाई के आग्रह गर्छु भने, के अनुरोध गर्छु भने, तपाईँहरू नउठी हुँदैन। देश जोगाउने युवाले हो, संस्कृति जोगाएका युवाहरूले हुन्, आफ्नो परम्परा जोगाएका युवाहरूले हुन्। त्यसकारण आउनुहोस्, हामी त छँदैछौँ, हामी त लागेकै छौँ। तपाईँहरू नै आउनुभयो भने कमसेकम नआए भने ताली बजाउनुहोस्, तपाईँ हामीलाई उत्साह हुन्छ, गर्ने कार्यकर्ताहरूलाई उत्साह हुन्छ। जो लागेका छन् उनीहरूलाई राम्रो भनिदिनुहोस्। तपाईँ पुरै समय दिन सक्नु भएन भने र जति दिन सक्नुहुन्छ, एउटा उसमा चाहिँ पानी, एउटा पोखरीमा पानी छ भने तपाईँ पनि लिएर आएर एक बुँद मात्रै थपिदिनुहोस्, एक इँटा मात्रै थपिदिनुहोस्। आफ्नो संस्कार, संस्कृति र परम्परा मारियो भने त्यो पछि खोजेर पाइँदैन। हेर्नुहोस्, अफ्रिकाले अहिले आफ्नो संस्कृति र परम्परा खोजेर पनि पाउँदैन। उनीहरूको संस्कृति र परम्परा पश्चिमहरूले नामेट बनाइदिइसकेका छन्। त्यसकारण उनीहरूसँग केही पनि छैन। उनीहरूसँग हातमा केवल बाइबल मात्रै छ। त्योदेखि बाहेक न उनीहरूको संस्कृति छ, न उनको परम्परा छ। त्यसकारण हामी पनि हाम्रो संस्कृति मासेर आफ्नो संस्कृतिको च्यानमा बाइबल रोप्ने काम नगरौँ। बाइबल रोपेर यो ऋषिको भूमिमा, यो तपस्वीको भूमिमा, यो हाम्रा महर्षिहरूको भूमिमा, हाम्रा पिता पुर्खाको चिहानमा बाइबल रोप्ने काम बन्द गरौँ। होइन भने हामी हाम्रा भोलिका पुस्ताले, आउने सन्ततिले हामीलाई धिक्कार्नेछ, हामीलाई गाली गर्नेछ। त्यो गाली र त्यो श्राप हामीलाई लाग्नेछ। हामी मरिसकेपछि पनि यदि हाम्रो अर्को जन्म हुन्छ भने हामी शान्तिसँग हामीले जन्म लिन सक्दैनौँ र शान्तिसँग हामीले मुक्तिको बाटो पनि प्राप्त गर्न सक्दैनौँ। त्यसकारण त्यो अनन्त शान्ति प्राप्त गर्नु छ भने पनि अहिले सचेत हुनु जरुरी छ। बेलैमा सचेत भइएन भने हामी पछि चाहिँ पछुताउनु बाहेक अरू केही अर्थ रहन्न। अब आफ्नै भाषा संस्कृति, अब विशेष गरेर नेपाली आफ्नो भाषासँग जोडिन्छ नेपाल भनेपछि। पछिल्लो समय यो इन्भोइस नम्बरको कुराहरू आएको छ। इन्भोइस नम्बर अङ्ग्रेजीमा राख्नु नै पर्छ भने कतिपयलाई त अहिले अङ्ग्रेजी भाषामा नराखेदेखि कारबाही भनेर अस्ति त्यसको
प्रक्रिया नै अगाडि बढाइसकेछ। यो चाहिँ के हो? यसमा पनि केही न केही यहाँको जिज्ञासा यसो छ। यो चाहिँ के हो भने प्रविधिको कुरा हो। भाषामा प्रविधि भनेको त्यो चाहिँ चिप हो, जडान गर्ने हो इन्भोइस नम्बरमा। हजुर, त्यसलाई चाहिँ भाषाको खास त्यसमा केही अर्थ छैन। एउटा उनीहरूले दिएको कारण के हो भने विदेशमा पनि हाम्रो गाडी चल्न चाहिँ भारतै छिर्न दिँदैन, कुन देश लैजाने हामीले? हाम्रा गाडी भारतै छिर्न पाउँदैन। त्यो गरेपछि एकदम गाह्रो छ। फेरि विदेशीले त आफ्नो भाषामै राखेको छ त। फेरि कयौँ देशले आफ्नो भाषामा यो अधिकांश देशहरूले। त्यस कारण भाषा मात्रै होइन, बालकृष्ण समको आउँछ नि, भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामै रहन्छन् पछि सम्मति। हेर्नु, यदि ज्युजहरूको इतिहास हेर्नुभयो भने, इजरायलीहरूको इतिहास, यहुदीहरूको इतिहास हेर्नुभयो भने उनीहरू रोएका छन्। किन रोएका छन् भन्दाखेरि जब हिटलरले शासन गरेपछि उनीहरूले आफ्नो भाषा सबै बिर्से, भाषा सबै गयो। यसै गरी आधुनिक बन्ने नाउँमा, विकास गर्ने नाउँमा यहुदीहरूमाथि यति दमन गरियो कि भाषा बिर्स्यो। भाषा बिर्सिसकेपछि के भयो? अर्को भाषी आए, उनीहरूको आफ्नो भाषा थिएन। भाषा भएको भए आफ्नो भाषामा चिच्याउन सक्थे, कराउन सक्थे, तर भाषा नभएको कारणले उनीहरू शरणार्थी बन्न पर्यो भने त्यही स्थिति हाम्रो नेपालीको पनि आउन सक्छ। त्यसकारण भाषा भन्ने कुरो त्यो इन्भोइस नम्बर मात्रै होइन, त्यो इन्भोइस नम्बर सँगसँगै विभिन्न चिज अब अङ्ग्रेजी छिर्दै बिस्तारै जान्छ। त्यसकारण यो चाहिँ भाषिक दास बनाउने नीति हो। यसलाई चाहिँ हामीले ठिक छ अङ्ग्रेजी राख्छौँ भने नि राख, तर नेपाली भाषा हामीलाई अनिवार्य, नेपाली पनि हुनै पर्यो। यसको अर्थ यो होइन कि अङ्ग्रेजी राख्यौ त्यसमा होइन, तर अङ्ग्रेजी राख्छौ भने राख, त्यसमा केही भएन, तर नेपाली चाहिँ हाम्रो अनिवार्य हुनु पर्यो। मलाई त के लागेको भन्दा अझ त्यो अङ्ग्रेजीको साटोमा संस्कृत भाषा राखिनु पर्ने हो बरु, यदि चेतना हुन्थ्यो भने। संस्कृत राख, यहाँका काठमाडौँको छ भने नेवारी राख, मैथिली राख, पूर्व गएर छ भने राईको लिम्बू भाषा राख, होइन? त्यसमा के आपत्ति छ? हाम्रा भाषा, हाम्रो यहाँको साझा संस्कृति, हाम्रो भाषा राख्न के आपत्ति छ? राख, तर नेपाली अनिवार्य राख। अब यो यहाँको भेषले पनि देखाउँछ, यहाँ त आबाल ब्रह्मचारी हुनुहुन्छ है। अब जीवनमा सुख भन्ने कुरा कहाँबाट प्राप्त हुँदो रहेछ? अहिलेका व्यक्तिहरू सुखको खोजीमा भौतारिरहेका छन् र त्यसैमा विदेश पनि कतिपय पलायन भएका छन्। यहाँ यहीँ बसेर यदि निडरतापूर्वक आफ्ना विचार वा दृष्टिकोणहरू राख्नुभएको छ, आफ्नै माटासँग मिल्ने किसिमको सुख चाहिँ पक्कै पनि सुखका कारणले नै हुनसक्छ। सुख कहाँनिर छ होला? त्यो त हामीले सानोमा 8 कक्षामै पढेको खोज्छन् सबै सुख भनी, सुख त्यो कहाँ छ? तर्कन छ त्यो रुख मुनि जुन साथ मिल्छ। सुखको स्रोत बाहिर होइन, भौतिक विषयवस्तु सुखको स्रोत होइन। आन्तरिक जब तपाईँ एकान्तमा आनन्दसँग बस्नुहुन्छ भने, आफैलाई झाँक्नुहुन्छ भने सुखको स्रोत आफै हो। त्यसकारण मनसित परितुष्टे कोर्थवानको दरिद्र, मन प्रसन्न छ भने, मनलाई आफूले नियन्त्रण गर्न सक्यो भने सुखको स्रोत आफै हो। आफूदेखि बाहेक अरू सुखको स्रोत होइन, आफैलाई खोज्ने हो। बाहिरका विषयबाट कहिले पनि सुख प्राप्त, इन्द्रिय र मनलाई निग्रह गरेर आफैभित्र झाँक्न सक्नुभयो भने सुखको स्रोत आफै हो। अन्तर हृदयमा खोज्नु पर्यो, बाहिर भौतारिएर हिँडेर कुनै अर्थ रहँदैन। हस्, व्यस्त समयका बावजुद यहाँ आइदिनु भयो। यहाँको यो भगीरथ यात्रा, यत्रो यो महान यात्रा र एउटा माटो र पहिचान अनि सभ्यता र संस्कृति रहनुपर्छ भनेर आजीवन समर्पित हुनुभएको यात्रा अनवरत रूपमा अगाडि बढिरहोस्। यसका लागि हाम्रो टेलिभिजनको तर्फबाट र बागमती टेलिभिजन पनि अहोरात्र खट्ने नै छ, उहाँ यहाँलाई समर्पित गर्ने नै छ अथवा समर्थन गर्ने नै छ। कार्यक्रमका लागि यहाँलाई विशेष नमन। धन्यवाद बागमती टेलिभिजनलाई र सभ्यता कार्यक्रम चलाउनु भएको यहाँलाई नि मलाई बोलाउनु भएकोमा हार्दिक धन्यवाद। हाम्रो संस्कृति परम्परा र हामीले जोगाउने हो। यसै गरी मिडियाबाट, यसै गरी टेलिभिजनहरूबाट जनचेतना जगाउने हो। यो तपाईँहरूले गर्नुभएको छ। यसका लागि यहाँहरू सबैलाई, यहाँहरूको टिमलाई, क्यामेराम्यानदेखि लिएर जो प्रविधिमा हुनुहुन्छ उहाँहरू सबैलाई मेरो तर्फबाट यहाँहरूभित्र रहेको अन्तर्यामी परमात्मालाई सादर प्रणाम छ। धन्यवाद। समादरणीय दर्शकबिन, आजको कार्यक्रममा लामो समय आफूलाई धर्मका क्षेत्रमा, संस्कृतिका क्षेत्रमा, भाषाका क्षेत्रमा र पहिचानका क्षेत्रमा समर्पित गर्नुहुने आदरणीय एउटा विद्वान, संस्कृतका मूर्धन्य व्यक्तित्व डाक्टर केशवानन्द हुनुहुन्थ्यो र आगामी अङ्कमा फरक विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सभ्यता कार्यक्रम परिवारलाई बिदा दिनुहोस्। नमस्कार।